विदेशमा रहेर आफ्नो आर्थिक रूपमा लगायत भौतिक सामाजिक विविध विषयबाट विभिन्न पक्षबाट सहयोग गर्नुहुने सबै सबैमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हामीले भनिरहेका छौँ सहयोगार्थ यस गोर्खो सहयोगार्थ हामीले 1000 टिकट राखेका छौँ भाग्यशाली एकजनाको लागि वैशाख 1 गते 2081 सालमा भाग्यशाली उपहार तपाईँहरूको लागि टिभीएक्स ब्रान्डको टिभीएक्स कम्पनीको स्कुटर पनि राखेका छौँ र देउराली बजारको बजारमा रहेको गोदावरी होटल एन्ड लजको अगाडि रहेको छ र टिकट तपाईँहरूले लिन सक्नुहुनेछ त्यहाँ गएर भए पनि लिन सक्नुहुनेछ त्यसै गरी हामीसँग पनि लिन सक्नुहुनेछ स्टेजमा आएर सम्पर्क गर्नुहोला आयोजक समितिलाई यो पनि म भन्न चाहन्छु र अब हामी केही दिनपछि नै हाम्रो सेमी फाइनल खेलमा प्रवेश गर्नेछौँ र सम्पूर्ण अतिथि महानुभावहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई खेल प्राङ्गणतिर खेल मैदानतिर प्रवेश गरिदिनु हुन उपस्थित भइदिनु हुनका लागि खेल नजर गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ फुटबल क्लबका अध्यक्षज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर अतिथिको आसन ग्रहणहरू त्यसै गरी आदरणीय माध्यमिक विद्यालयका धनकुमार राईज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी स्याम्बल माविका प्र हिमालय नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र हामीले निम्तो दिएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि अतिथिको लागि हामी मञ्चतिर बोलाउन चाहन्छौँ र अतिथिको आसन ग्रहणलाई हामी जोड्दै जाने पनि म जोड्दै जाने पनि म वाचा गर्न चाहन्छु र हामीसँग अतिथिको आसन गर्नको लागि सन्दकपुर एक निवासी समाजसेवी बुद्धिजीवी महिला
इंद्र कला राइजुलाई पनि अतिथिको आसन ग्रहण गर्दिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी केही दिनपछि नै हाम्रो खेल सञ्चालन हुन गइरहेको छ। हामी तयारीको अन्तिम तयारीमा छौँ, हामी तयारी गरिरहेका छौँ र आज हामी बुटाबारीबाट ख्यातिप्राप्त खेलाडीहरूको उपस्थिति छ। बुटाबारी युनाइटेड टिम झापाबाट अभिषेक चौधरी, जस बोइज युनाइटेडबाट हुनुहुन्छ, ए डिभिजन क्लबका खेलाडी। त्यस्तै गरेर खमिर गिल्सन कन्दमा हुनुहुन्छ, हिमालयन शेर्पा मा आबद्ध खेलाडी हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग सञ्जित राई लाउरी उपनामबाट चर्चित खेलाडी, राष्ट्रिय टिम भर्खरै डेब्यू गर्नुभएको छ राष्ट्रिय टिमबाट सञ्जित राई, उहाँको पनि उपस्थित छ आजको यस फुटबल ग्राउन्डमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी राजेश शाह, टर्निङ बोइज बी डिभिजन क्लबमा आबद्ध खेलाडी हुनुहुन्छ। त्यसै गरी दिवस उराव, हिमालयन शेर्पा ए डिभिजन क्लबमा आबद्ध। त्यसै गरी झापा एघारको वरिष्ठ निकै राम्रो खेल कौशल प्रदर्शन गर्ने खेलाडीहरूको उपस्थिति छ। त्यसै गरेर विकास तुलुङ, पूर्व चर्च बोइज युनाइटेडका पूर्व खेलाडी
को पनि उपस्थित छ पके पनि आजको सेमी फाइनल खेल निकै रोमाञ्चक बन्ने हामीले आशा गरेको छौं त्यसै गरेर रेड हर्सको तर्फबाट पनि हाम्रो घरेलु मैदानमा उत्पादन भएका राम्रा राम्रा खेलाडीहरूको उपस्थिति छ र रातो दर्शीमा रेड हर्स फुटबल क्लब इलामले प्रवेश गरिसक्नु भएको छ भने हरियो तथा कालो जर्सीमा बुटाबार युनाइटेड झापाका खेलाडीहरू प्रवेश गरिसक्नु भएको छ र उहाँहरूको खेल कौशल हेर्नको लागि हामी तयार छौँ र तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ यस सन्दकपुर गोल्ड कपको चौथो संस्करणमा हामी छौँ र अब हामी औपचारिक रूपमा तयारी गरिरहेका छौँ हाम्रो रेफ्री टिमले पनि आफ्नो तयारी गरिराख्नु भएको छ र लिभिङ फुटबलको ब्यानर बोक्नको लागि हाम्रो चारजना बहिनीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ त्यसै गरेर हाम्रो लाइभ प्रसारणको लागि लोकल सन्देश .com त्यस्तै गरेर हामीसँग देउराली स्पोर्टिङ क्लब फेजको फेजबाट तपाईँहरूले प्रसारण हेर्न सक्नुहुनेछ र सेयर गर्नुहोला आफ्नो वालमा फेसबुक वालमा पनि र दिनुको लागि म हार्दिक अनुरोध गर्दछु खेलकुदको माध्यमबाट सन्दकपुरलाई पर्यटनसँग जोड्ने एउटा प्रयास हो देउराली स्पोर्टिङ क्लबले आयोजना गरेको यो चौथो संस्करणको सन्दकपुर गोल्ड कप 2081मा तपाईँ सबै सबैलाई स्वागत गर्न चाहन्छौँ आज छैटौँ दिन भइसकेको छ र हामी निरन्तर यस मैदानमा हामी खेल कौशलहरू विभिन्न ख्यातिप्राप्त क्लबहरूको खेल कौशलहरू हेरिरहेका छौँ र हिजोको सेमी फाइनल पहिलो सेमी फाइनलबाट वाइवाई पास्तरको विरुद्धमा आफ्नो फाइनल प्रवेश गर्नुभएको छ हामीसँग मोरङका डाँकीघाट फुटबल क्लब बेलबारी मोरङका टिम फाइनल प्रवेश गरिसक्नु भएको छ र अब आज हामी रेड हर्स फुटबल क्लब इलाम भर्सेस बुटाबार युनाइटेडको खेल सेमी फाइनलबाट कसले प्रवेश गर्नुहुन्छ फाइनलसम्म पके पनि यी दुई टिमहरूमध्ये एक टिमले प्रवेश गर्नेछन् र तपाईँहरू सम्पूर्णलाई यो खेल हेर्नको लागि तपाईँहरू सम्पूर्णलाई यो खेल मैदानतिर प्रवेश गरिदिनु अनुरोध गर्न चाहन्छु अतिथिको आसनकरण जोड्न चाहन्छु देउरालीमा अवस्थित माइपोखरी मेडिकलका प्रोभाइडर हाम्रा सहयोगी त्यस्तै गरेर हामीलाई बुद्धिजीवी हाम्रो युवराज गुरुङज्यूलाई अतिथिको आसनकरणको लागि म हार्दिक अनुरोध गर्दछु
हामीले सहयोग गर्नु हुने संस्था व्यक्तिहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं। उहाँहरुको नाम हामीले वाचन गरि नै रहेका छौं र यसै क्रममा फप हामीलाई सहयोग आउने क्रम जारी छ। उहाँहरुको नाम म पढ्न चाहन्छु। दिपेश लिम्बू देउराली बजारबाट 2000 प्राप्त भएको छ। सन्तोष गुरुङ सन्दकपुर 2 निवासी सन्तोष गुरुङको तर्फबाट 2500 प्राप्त भएको छ। देवबहादुर राई सन्दकपुर 1 रु 1100 प्राप्त भएको छ। हेमेन्द दिपाक सन्दकपुर इकाईको तर्फबाट 1500 रुपियाँ प्राप्त भएको छ। हर्कराज राई सन्दकपुर 3 माइपतालबाट 1050 रुपियाँ प्राप्त भएको छ। सहयोग गर्ने सम्पूर्ण मानवहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अतिथिको आसङ्कनको लागि देउराली बजार निवासी समाजसेवी बुद्धिजीवी शुक्र धमलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब पनि हामी सेमी फाइनलको खेल अब केही क्षणमा सुचारू हुने पनि जानकारी गराउन चाहन्छौँ। रातो जर्सीमा रेड रक्स फुटबल क्लबका खेलाडीहरू प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। त्यस्तै गरेर सुगा रङको जर्सीमा बुटाबारी युनाइटेडका खेलाडीहरू प्रवेश गर्दै हुनुहुन्छ र हाम्रो रेफ्री टिमहरूले आफ्नो तयारी गरिराख्नु भएको छ। र आजको मुख्य रेफ्रीको रूपमा हुनुहुन्छ विनोद छेत्री। त्यस्तै गरेर फर्स्ट असिस्टेन्ट रेफ्री हुनुहुन्छ राकेश थापा मगर। त्यस्तै गरेर सेकेन्ड रेफ्री हुनुहुन्छ असिस्टेन्ट रेफ्री हुनुहुन्छ सुरेश थापा मगर। त्यस्तै गरेर फोर्थ अफिसियल राजु थापा मगर। म्याच कमिसनर महेश खड्का। अतिथि आसङ्कनको क्रममा तारी फुटबल क्लबका अध्यक्ष महेन्द्र आङ साउदेनज्यूलाई पनि अतिथिको आसङ्कन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
टीवी को फुटबल को धुन सँगसँगै हाम्रो खेलाडीहरु प्रवेश गरिसक्नु भएको छ र सबै सम्पूर्ण दर्शक महानुभावहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी अध्यक्ष लगायत हाम्रो अतिथिज्यूहरुलाई विशेष अतिथिज्यूहरुलाई खेलाडीहरुलाई शुभकामना साथसाथै परिचयात्मक कार्यक्रममा म मञ्चबाट मैदानतिर पठाउन चाहन्छु। हामी देख्न सक्छौँ चौथो सन्दकपुर गोल्ड कप को यो अन्तिम सेमी फाइनल खेल अर्थात् फाइनल भिड्ने अन्तिम टोलीको टुङ्गो आज लाग्दैछ र हामीसँग खेलाडीको नामावली पनि प्राप्त भइसकेको छ। बुटवारी युनाइटेडबाट अभिषेक चौधरी, व्यवसायिक फुटबल चर्च बोइजबाट खेल्ने गर्छन्। खमेर गिल्सन कन्दङबा, हिमालयन शेर्पाबाट ए डिभिजन लिग खेल्ने गरेका खमेर गिल्सन कन्दङबा गत नेपाल सुपर लिगमा काठमाडौँ रेजर्ससँग आबद्ध रहेका थिए। सञ्जित राई हिमालयन शेर्पासँग रहेर व्यवसायिक फुटबल खेल्ने गर्छन् भने भर्खरै सम्पन्न झापा गोल्ड कपका मोस्ट भ्यालुएबल प्लेयरको रूपमा समेत रहेका छन् सञ्जित राई। झापाको शिव सताक्षीका बासिन्दा हुन् सञ्जित। हाम्रो अतिथिज्यूहरू पक्कै पनि खेलाडीहरूलाई शुभकामना साथसाथै आफ्नो परिचय साटासाट गरिसक्नु भएको छ। पक्कै पनि अब फोटो सेसनको कार्यक्रमहरू पनि भइरहेको छ र अब हामी पक्कै पनि हाम्रो नेपालीहरूको मुटुको धुन राष्ट्रिय गीतमा हामी सहभागी हुन लागिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यो राष्ट्रगानमा उठेर सहभागी भयो सम्भव भए उठेर सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्रलाई राष्ट्रिय धुन बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान सँगसँगै सबैजना सहभागी हुनुभएको छ र अब हामी पक्कै पनि विशेष अतिथि र प्रमुख अतिथिको अनुपस्थितिमा हाम्रो विशेष अतिथिज्यूहरू र अध्यक्षज्यूको हातबाट हाम्रो मुख्य रेफ्री विनोद छेत्रीलाई बल हस्तान्तरण गरेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष तिलबहादुर गुर्जा क्लबका पूर्व अध्यक्ष समेत रहनुभएको छ त्यहाँ। मुख्य निर्णायक विनोद छेत्रीलाई बल हस्तान्तरण गर्ने क्रममा हामी देख्न सक्छौँ। भर्खरै उद्घाटन भइसकेको छ, अब हामी केही क्षणमा फुटबलमा प्रवेश गर्नेछौँ, खेलतिर प्रवेश गर्नेछौँ। यतिखेर हामीसँग नेम लिस्ट उपलब्ध भएको छ बुट्टाबारी युनाइटेड झापाको तर्फबाट। अभिषेक चौधरी गोलकिपर हुनुहुन्छ, खमिर गिल्सन कन्दङ्गा क्याप्टेन जर्सी नम्बर 11, त्यस्तै गरेर सञ्जित राई जर्सी नम्बर 15, दिपेश उराव जर्सी नम्बर 25, राजेश शाह जर्सी नम्बर 2, पूजन राई जर्सी नम्बर 7, पूजन थापा जर्सी नम्बर 13, सञ्जय धिमाल जर्सी नम्बर 10, विशाल थिङ जर्सी नम्बर 23, प्रदीप बुढाथोकी जर्सी नम्बर 9, फरुख राजवंशी जर्सी नम्बर 5, विकास राई जर्सी नम्बर 4, किरण गुरुङ जर्सी नम्बर 6, अभिषेक राई जर्सी नम्बर 3, निरज
लिम्बू जर्सी नंबर 19, अतीत राय जर्सी नंबर 12, रोहन नेउपाने जर्सी नंबर, रोशन नेउपाने जर्सी नंबर 1। हामी दुवै टिमका कप्तानहरूलाई टसका लागि देखिसकेका छौँ र हामीले खेलाडीको नाम अनि बुट्टाबारीबाट पनि सुनिसकेका छौँ। आज ए डिभिजन बी र सी डिभिजन खेलेका खेलाडीहरूको खेलाडीहरूको नाम यस प्रकार रहेको छ। निशम दनुहार गोलकिपर जर्सी नम्बर 1, पुकार दाहाल जर्सी नम्बर 5 क्याप्टेन हुनुहुन्छ, त्यसै गरेर सुभाष नेमाङ जर्सी नम्बर 32, रुपेन राज गुरुङ जर्सी नम्बर 4, सबिन मगर जर्सी नम्बर 3, पलदेन तामाङ जर्सी नम्बर 2, नितेश गुरुङ जर्सी नम्बर 8, आशिष अनिस थापा जर्सी नम्बर 13, महेन्द्र केसी जर्सी नम्बर 17, सञ्जय साङ्गे शेर्पा जर्सी नम्बर 7, निकेश तामाङ जर्सी नम्बर 10, प्रिन्स शेर्पा जर्सी नम्बर 11, आङपेल शेर्पा जर्सी नम्बर 21, पुकार लिम्बू जर्सी नम्बर 15, सञ्जय लिम्बू जर्सी नम्बर 6, अभिमन्यु राई जर्सी नम्बर 14, आदर्श गुरुङ जर्सी नम्बर 16, सोनाम हातिम जर्सी नम्बर 18, कोच हुनुहुन्छ छिरिङ पासाङ शेर्पा, त्यसै गरेर टिम म्यानेजर हुनुहुन्छ राजेश सिंह। र हामी यहाँ देख्न सक्छौँ दुवै टिमबाट केही राम्रा खेलाडीहरू विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सन्दकपुर खेल सङ्घ परिषदका सन्दकपुर खेल प्रतिष्ठानका अध्यक्ष रुपेन राज नेमाङजीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको आसनको लागि आज बुटाबारीबाट सुरुवाती टिममा अभिषेक चौधरी जसमा 26, विशेष अतिथिको लागि सन्दकपुर जसमेघार कार्यपालिका सदस्य पासाङ तेन्जी शेर्पाज्यूलाई पनि विशेष अतिथिको आसनग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जसमा 15 सञ्जित राई, त्यसै गरेर विशेष अतिथिको आसनग्रहणको लागि अतिथिको आसनग्रहणको लागि सन्दकपुर एक निवासी बुद्धिजीवी याम थुलुङलाई पनि अनुरोध गर्न चाहन्छु। अतिथिको आसनग्रहणको लागि सन्दकपुरका हाम्रो सुमन सुवेदीज्यूलाई अतिथिको आसनग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी बुद्धिजीवी खेम लुम्रेज्यूलाई पनि अतिथिको आसनग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुरुवाती टिममा छन् भने रेड हर्स रातो जर्सीमा रहेको टिमबाट निशम दनुवार जसमा 1, पुष्कर दाहाल जसमा 5 कप्तान, सुभाष नेमाङ जसमा 32, रुपेन गुरुङ जसमा 4, सबिन मगर जसमा 3, पालदेन तामाङ जसमा 2। खेल सुरु भइसकेको छ, त्यसै गरी नितेश गुरुङ जसमा 8, साङ्गे शेर्पा जसमा 7, निकेश तामाङ जसमा 10, जसमा 11, प्रिन्स शेर्पाले सुरुवाती टिममा स्थान बनाएका छन्। त्यसै गरी मरभक्यापछि लामका प्राध्यापक एलबी लुङ्गेलीज्यूलाई पनि अतिथिको आसनग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुरुवाती टिम हामीले दुवै टिमको नामावलीहरू सुरुवाती 11 भनिसकेका छौँ। त्यसै गरी ढसबाट बेन्चमा आज हामी अनिश थापा जसमा 13, महेन्द्र केसी जसमा 17, अङ्केल शेर्पा जसमा 21, पुकार लिम्बू जसमा 15, साङ्गे लिम्बू जसमा 6, अभिमन्यु राई जसमा 14, आदर्श गुरुङ जसमा 16लाई बेन्चमा देख्न सक्छौँ। ब्याकग्राउन्ड साउन्ड म्युट गरिदिनु भने हाम्रो साउन्ड पछाडि जेनेरेटर चलिरहेको छ, जसले गर्दा साउन्डमा केही समस्या देखेको, यहाँ विद्युतको समस्या देखिएको छ। सन्दकपुर गाउँपालिकामा पछिल्लो केही दिन यता विद्युतको समस्या देखिरहेको छ यो क्षेत्रमा, जसले गर्दा जेनेरेटर चलाउनु पर्ने बाध्यता रहेको छ आयोजकसँग। सात बलमा छन् त्यहाँ जसमा 5 खेलाडी प्रिन्स बल नियन्त्रणमा लिएका छन् प्रिन्सले। Hey, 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 hey
सुनाओ बॉल मार्चन झापा तबा बनाई रखी कुछ बीसे साथ दी को आसन बन बन दिनों तो उन्हों को लागी स्कोरिंग में सबसे यहाँ संदकपुर के का बना दक्ष तथा संदकपुर गांव पालिका का प्रवक्ता रोहन कुमार राय जुलाई बीसे साथ दी को आसन ग्रहण कर दिनों को लागी हार्दिक अनुरोध कर दसु इसे ग्रह अतिथि का आसन ग्रहण को लागी कार्यपालिका सदस्य छत्र दियाललाई पनि हार्दिक अनुरोध गर्दछु र यो कर्नर एउटा गल्ती गर्न पुगेका थिए गोलरक्षक भिच्चो धेरैले र आफ्नो गल्तीलाई उनले सुधार पनि गरिदिएका छन् र यो बल कर्नर हुन पुगेको छ लामो प्रहार मौका हुन सक्छ त्यहाँ सर छापा निकै संयमित खेलिरहेको छ यहाँ पिके साङ्गे हानहान है भनिरहनु भएको छ पिकेश एकदमै खुट्टा चिलाइसक्यो होला सायद पिकेश को रेडहसका नियमित सदस्य पिकेश लोकताम सबिन पुष्कर रामी राय दर्शन भक्तराज प्रशिक्षक Sangue. The rookie got here, turn out the pink slide. Come here, Galagi, you pass you. You are square clearance. को लागि गाउँपालिका सन्दकपुर गाउँपालिकाका कार्यपालिका सदस्य छत्र दियाललाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु प्रिन्स बलमा प्रिन्स बल अघि बढाइराखेका छन् यहाँ बल अघि बढाइरहेका छन् सञ्जय धिमाल थिए त्यहाँ बलमा राम्रो क्लियरेन्स रुपेनबाट शरण बस्नेत पनि हामीलाई हेरिरहनु भएको छ विभागीय टिम एपिएफ क्लबका नियमित सदस्य शरण र हामी त्यहाँ दर्शकहरू देख्न सक्छौँ खेलको मजा लिनको लागि दर्शकहरूको एकदमै राम्रो उपस्थिति हामी देखिरहेका छौँ विद्युतको समस्याका कारणले गर्दा क्यामेरा स्विचिङ गर्नुपर्ने भएको साउन्डमा केही समस्या देखिएको हो यदि विद्युतमा समस्या नहुने हो भने साउन्डमा त्यस्तो केही पनि प्रब्लम हुने छैन र हामी त डाँडामा बसेका दर्शकहरू देख्न सक्छौँ डाँडा काँडामा बसेर पनि खेलको मजा लिइरहेका दर्शकहरूको एकदमै राम्रो उपस्थिति रहेको छ पूर्व उद्घोषित हाम्रो विशेष अतिथि वडा नम्बर सन्दकपुर गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष तथा सन्दकपुर का प्रवक्ता रोहन कुमार राईजीलाई अतिथि विशेष अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र आज पनि दर्शकहरूको उपस्थिति सधैँको भन्दा केही राम्रो
तुलनात्मक राम्रो देखेको छ। घरेलु इलामको टिम र रिहाजको खेल भएको कारणले गर्दा रिहाजको समर्थनमा धेरै समर्थकहरू हामीले मैदानमा पाइरहेका छौँ। हाम्रोमा इन्टरनेटमा त्यस्तो केही समस्या देखिएको छैन, यदि आफ्नो इन्टरनेट चेक गर्नुहोला। शेर्पाकरमा युवराज तोलङ राई बेस्ट अफ लक। सम्धनवाडले पल त्यहाँ कलेक्ट गरेर गोलरक्षकले बल नियन्त्रणमा लिएका छन्। बुट्टा बारीबाट हामी भनिरहेका छौँ यो विद्युतको समस्याले गर्दा क्यामेरा स्विचिङ गर्नुपर्ने हुँदा साउन्डहरू केही समय रोकिन पुग्ने गरेको छ। पाँच तारनाथ राजवंशी र हामीलाई साङ्गे गुरुङ हेरिरहनु भएको छ। योगेश गुरुङ खेल फाइनल पुगिसकेको टिम र राम्रो क्लियरेन्स जसमा दुईका खेलाडी पलदिन तामाङबाट र हामी त्यहाँ बेन्च देख्न सक्छौँ, प्रशिक्षक देख्न सक्छौँ झापाका। यो एउटा मौका गुमाउन पुगे सञ्जय हिमालले। र हामी त रेड हाउसका प्रशिक्षक पासाङ त्यति सन्तुष्ट छैनन् आफ्नो खेलाडीहरूसँग, केही भनिरहेका छन्, निर्देशन दिइरहेका छन् खेलाडीहरूलाई। लाम जिल्ला प्रशिक्षक पनि हुन् पासाङ। त्यहाँ हामी देख्न सक्छौँ राकेश थापा मगर यङ एन्ड ट्यालेन्टेड एन्ड फायर फ्री। विवेक मगर आरएचएफसीको सपोर्टमा सी डिभिजन लिग खेलिरहेका रेड हाउसका गोलरक्षक विवेक, हिजो मात्रै प्लेयर अफ द म्याच पनि भएका थिए सी डिभिजनमा विवेक मगर इलामे गोलरक्षक। हर्षिक बकवाल बुट्टाबारीको समर्थनमा रोहित पौडेल बुट्टाबारी पठाइरहनु भएको छ। आज बुट्टाबारीले पनि समर्थकहरू प्राप्त गरिरहेको छ। स्मृति खड्का सेङमेन पनि बुट्टाबारीको समर्थनमा बल अघि बढाएका छन् तर राम्रो क्लियरेन्स गरेका थिए त्यहाँ सबिन मगरले। नितेश <नितेश। laughs>
बल दिन्छन् बलमा पालेन अगाडि बढाइदिएको छ त साङ्गेका लागि सञ्जित अनुभवी डिफेन्डर छन् र यो क्लियरेन्स गरिदिए राजेश शाहले र हामीलाई प्रदेश फुटबल सङ्घको महासचिव पूर्ण पत्रले धरानबाट हेरिरहनु भएको छ अहिले यु U13 सेलेक्सन चलिरहेको छ धरानमा एन्फा एकाडेमीका लागि लामो समयदेखि बन्द भएका एन्फाका एकाडेमीहरू सञ्चालनको प्रयास भइरहेको छ अहिले काठमाडौँ त्यसै गरी च्यासल सातो बाटो च्यासल धरान र फुटबलमा एन्फाका एकाडेमीहरू हाफा धब्बा बनाउने प्रयास हामी देख्न सक्छौँ सबै नि बल क्लियर गर्नेछन् त्यहाँ युवराज सोलुङ कम अन बॉय स्किल भनिरहेका छन् आफ्नो टिमलाई जोसिरहेका छन् युवराज सोलुङ मनोज खनाल दुवै टिमको राम्रो खेल भनेर रहेको छ दुवै टिम एकदमै हाई स्पिडी खेल खेल्ने गर्छन् राम्रो खेलाडीहरू दुवै टिमबाट यङ एन्ड ट्यालेन्टेड खेलाडीहरू विभिन्न क्लबबाट खेलेको अनुभव बोकेका खेलाडीहरू रहेका छन् टिममा दुवै टिमबाट हमीर तारनाथ नितेशले बल पाल्दैन पुस्करका लागि तर अनुभवी डिफेन्डर छन् त्यहाँ दिवस उराउ र यो बल चोइन हुन पुगेको छ इलामका लागि हामी विनोद छेत्री पुगिने नायक देख्न सक्छौँ एउटा सुन्दर मौका त्यो झापाले गुमाउन पुगेको छ आज टिममा पिकेश लोकथामको एकदमै कमी भइरहेको छ पिकेशले पनि बगे मिस गरिरहेका छन् यो खेल तर बल अघि बढाइदिएका छन् साङ्गे हेडर तारनाथ छन् त्यहाँ
र हामीले टिमको नामहरू स्कोरिङ कार्डमा राखेका छौँ र हामी जति पनि खेल हेरिरहनु भएको छ तपाईँहरूले हाम्रो स्कोर कार्ड पनि हेर्न सक्नुहुन्छ। हाम्रो लाइभको माथिल्लो भागमा हामीले कुन कुन टिम कति मिनटको खेल चलिरहेको छ लगायतका स्कोर कार्डहरू देखाइरहेका छौँ, तपाईँहरूले त्यसमा पनि नजर गरिदिनुहोला। निकेस तामाङले इलामको उत्तरी क्षेत्र सन्दकपुर जति झापा जतिको विकास भएको छैन त्यो विकास हुने क्रम रहेको छ र हामीलाई थाहा छ तपाईँहरूलाई सन्तुष्ट छैन किनभने नेपालीहरूलाई जति भए पनि सन्तुष्ट नहुने नेपालीहरूको एउटा कमन बानी रहेको छ, जति छ त्यसमा सन्तुष्ट गरिदिनुहोला। हामीले तपाईँहरूलाई माझमा त्यो खेल लोकल सन्देश अफिसियल पेज र देउराली स्पोर्टिङ क्लबको अफिसियल पेजबाट लिएर आएका छौँ। र पल त्यहाँको लाइन क्रस गरेको छ पाल्दैन छन् बलमा पाल्दैन र गोलरक्षक निशम बल अघि प्रहार गरिदिएका छन् त्यहाँ निशमले त्यहाँ फल हुन पुगेको थियो सबिन छन् बलमा मौका भन्न सक्छ स्विच गरिदिएका छन् अझै पनि मौका टरेको छैन झापालाई तर यहाँ भने एकदमै राम्रो क्लियरेन्स सुभाष नै माङको तर्फबाट बलमा छन् टरर सुभाषको हेडर क्लियरेन्स फर्ममा पुगेको थियो मेडिकललाई मैदानमा बोलाइएको छ केही समस्यामा देखिएका छन् नितेश गुरुङ र हाम्रो प्रत्यक्ष प्रसारण कस्तो आइराखेको छ तपाईँले हेर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ त्यहाँ हामी देख्न सक्छौँ सुरेश थापा मगर र नजिकै रहेको नेपाली महिला राष्ट्रिय टिम कप्तान अन्जिला तुम्बापो सुब्बाको बायोपिक अन्जिलाको प्रमोसनल पोस्टर पनि अतिथिको आसन ग्रहणको लागि सन्दकपुर गाउँपालिका 5 का पूर्व वडा सदस्य तथा खेलप्रेमी समाजसेवी केवल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी समाजसेवी तथा बुद्धिजीवी सन्दकपुर तीन निवासी खेम लुम्बरेज्यूलाई पनि अतिथिको आसङ्गनको लागि म हार्दिक अनुरोध गर्दछु। सन्दकपुर तीन निवासी खेलप्रेमी युवा पुरन कटुञ्जेली राईज्यूलाई पनि अतिथिको आसङ्गन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँ फाउल हुन पुगेको छ रेड हाउसका खेलाडीमाथि। गोलरक्षकले बल नियन्त्रणमा लिएका छन्। झापा बुटबारीका गोलरक्षक अभिषेक चौधरी विश्वजित राई हामीलाई दुबईबाट हेरिरहनु भएको छ। प्रिन्स एकदमै समर्थकहरूले गोलको माग भइरहेको छ, गोल लगाउनु पर्यो भनेर। अहिलेसम्म दुवै टिमबाट कुनै पनि स्कोरिङ हुन सकिरहेको छैन। स्कोरिङको प्रयास दुईका खेलाडी तर निकै राम्रो डिफेन्स त्यहाँ सबिन मगरबाट। युवा खेलाडी सबिन महेश बस्नेत बुटवा टिमलाई जितको शुभकामना भनिरहनु भएको छ। चिलिहिर अभिषेक गाईकोत्रा हामीलाई घुन्टे गुरुङले पनि हेरिरहनु भएको छ। यो खेल प्रत्यक्ष प्रसारण मार्फत कमेर यहाँ मिस गर्न पुगेका थिए प्रदीप राथोकीले। जिल काफले हामीलाई साउदी अरबबाट हेरिरहनु भएको छ। पास हुन पुगेको थियो यहाँ साङ्गे, त्यहाँ बल माछन् साङ्गे, बल अघि बढाइरहेका छन् साथ। बलमा मौका हुन सक्छ यहाँ तर सुभाष क्लियरेन्स प्रिन्स स्वीकार स्विच गरिदिएका थिए तर बल भेट्ट छ बल त्यहाँ जर्सीमा दुईका खेलाडी राजेश शाह तर बल पाइरहेको छ त्यहाँ खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर छका सङ्गेन लिम्बू प्लेइङ, जर्सी नम्बर 18 का सोनाम हातिम प्ले आउट। सोनाम हातिम परिवर्तन भएका छन्। फेरि पनि ओल्ड रेफ्री चौहान पुनमी लाम भनेर हामीलाई पुनम चौहानले पनि कमेन्ट गरिरहनु भएको छ। आजको गेम कडा एकदमै कडा भइराखेको छ। गजेन्द्र थुलुङ हामीलाई कतारबाट हेरिरहनु भएको छ। जिआरएक्स गुरु हामी पनि हेर्दैछौँ है भनिरहनु भएको छ। प्रहार तर हेडर क्लियरेन्स त्यहाँ कमेर छन् बलमा, कमेर प्रदीपका लागि तर रुपेन एकदमै राम्रो क्लियरेन्स गर्न पुगेको छन् त्यहाँ। रुपेन जमुना सिद्धपुर गाउँपालिका जमुनाका हुन् रुपेन र त्यही जमुना नेपाली फुटबलको लागि एउटा उर्वर भूमि। सातका खेलाडी त्यहाँ बलमा छन्, पाँच यो फितल प्रहार थियो, कप्तान पुस्कर त्यहाँ क्लियर गरिदिएका छन्।
पुजन छेत्री श्रीअन्तुबाट हिँडेको छु भनिरहनु भएको छ। दिलीपाल गुरुङ दार्जिलिङबाट भनिरहनु भएको छ। खमेरसन बलमा खमेर बल अघि बढाइदिएका छन्। त्यहाँ प्रदीप स्विच गरिदिएका छन् तर सचिले बल कलेक्ट गरे निशान धनुवारले। बल अघि बढाइरहेका थिए जर्सीमा दसका खेलाडी निकेश तामाङले तर गोलरक्षकले निकै चलाकी पूर्ण ढङ्गबाट बल बचाएका थिए। दुई बल अघि बढाइरहेका छ राजेश शाह। दान खमेर बल त्यो कर्नर हुन पुगेको छ। विश्वजित राई पेनाल्टीमा पुग्छ भनिरहनु भएको छ। खेलको कन्डिसन हेर्ने हो भने दुवै टिमबाट स्कोरिङ अपर्च्युनिटीहरूलाई गोलमा कन्भर्ट गर्न सकिरहेका छैनन्। जसले गर्दा अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने यो खेल पेनाल्टीमा पुग्ने सम्भावना पनि प्रबल छ। यद्यपि दुवै टिमबाट निकै राम्रा स्कोरहरू छन्, स्कोरिङ निस्किने सम्भावना पनि छ। उदी पौडेल रेडर्सको समर्थनमा खमेर त्यहाँ बल र निकै राम्रो क्लियरेन्स त्यहाँ कप्तान पुष्कर दाहालबाट छ। दिपेश रावले धेरै माथि प्रहार गरेका थिए। निशम प्रहार गरिदिएका छन्। नितेश अगाडि पढाइदिएको थिए तर सञ्जित राई खमेर बलमा छन्। तर राम्रो बल त्यहाँ पञ्च गरिदिएका थिए निशान धनुवारले। कुजन राई एउटा सुन्दर मुभ बनाएका थिए यद्यपि स्कोरिङ गर्न सकेनन्। त्यहाँ स्थानीय इलामको टिम भएको कारण रेडर्सको समर्थन एकदमै ज्यादा हामीले देखिरहेका छौँ। छ खेलाडी त्यहाँ अघि बढाएको थियो तर अनुभवी डिफेन्डर छन् त्यहाँ।
सञ्जित राय दिपेश्वर राव तन खमेर अघि बढाइराखेका छन् त्यहाँ कप्तान भर्सेस कप्तान थिए र हामी त दर्शकहरू देख्न सक्छौँ मैदानको माथिल्लो भागमा डाँडा काँडामा बसेर खेलको मजा लिइरहनु भएका दर्शकहरू नितेशले बल आफ्नो नियन्त्रणमा लिएका छन् अघि बढाइदेखि साँगेका लागि तर सञ्जित झापासँगै छ बल खबेर बलमा छन् हामी त दर्शकहरू देख्न सक्छौँ माथिल्लो भागमा खेलको मजा लिइरहेका दर्शकहरूको एकदमै राम्रो उपस्थिति आज हिजो अस्तिको तुलनामा एकदमै राम्रो सुभाष राई रेडहाउसको समर्थनमा हुनुहुन्छ भेटरन्स प्लेयर त्यहाँ फाउल सम्म त्यहाँ कार्ड हुनेछ साङ्गेका लागि यो पहिलो कार्ड सञ्जित अघि प्रहार पेन छन् बलमा रुपेन लाग्यो थ्रो इन छका खेलाडी छन् त्यहाँ नितेश सबिन बल थ्रो इन रिडहसका लागि छ यो थ्रो इन पुष्कर बलमा छन् त्यहाँ पुष्कर अघि यही पढाइदिएका थिए तर बल रिसिभ गर्ने कोही थिएनन् त्यहाँ सबलो हुन् हामीलाई पर्साबाट हेरिरहनु भएको छ सन्तोष पराजुले बुटाबारी गोल लगाऊ भनिरहनु भएको छ बुटाबारीको समर्थनमा हुनुहुन्छ हामी पर्यटकीय गाउँपालिका सन्दकपुरको केन्द्र देउराली सातकाले सहित खेल मैदानबाट सन्दकपुर गोल्ड कपको चौथो संस्करण यो दोस्रो सेमी फाइनल खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ Okay.
कमेन्ट पनि पढ्नु पर्यो भनेर सिजल थापा एकदमै धेरै कमेन्ट आइरहेको छ आज सिजलबाट सोनिया गरौँ रेडहर्स एक गोल लाउनु पऱ्यो भनेर रेडहर्सको लागि एक गोल माग गरिरहनु भएको छ अहिलेसम्म दुवै टिमले कुनै स्कोर गर्न सकिरहेका छैनन् प्रयास हुने दुवै टिमबाट केही राम्रा मुभहरू सृजना भए पनि त्यसलाई फिनिसिङ टच दिन सकिरहेका छैनन् दुवै टिमका फिनिसरहरूले राम्रो क्लियरेन्स सुभाषबाट निष्पास कप्तान पुष्कर ललता गुरुङ रेडहर्सले जित्नु पर्यो भनेर रेडहर्सलाई समर्थन गरिरहनु भएको छ हामीलाई महेन्द्र खतिवडाले पनि हेरिरहनु भएको छ खेल लामो प्रहार मौका हुन सक्छ त्यो पालदेखि हेडर क्लियर गरिदिएका छन् र कर्नर हुनेछ हरदीप सिंह कमन कमन भन्ने कुरा आइराखेको छ यो एउटा मौका हुनसक्छ यहाँ कर्नर प्रहार गरिराखेको छ बलका लागि दौडिएका छन् प्रदीप पाँच तर नत्र अजवंशी सबिन प्रदीप बलमा छन् प्रदीप बल अघि बढाइराखेका छन् तरनाथ बलमा छन् त्यसमा पाँच छ सुभाष डिफेन्स लाइन एकदमै टाइट बनाइराखेको छ रेडहर्सले लड्न पुगेका थिए प्रिन्स दिवस पुष्करले बल क्लियर गरिदिएका छन् भुटवारले जित्नु पर्यो पहिलो हाफमा दुई मिनट समय थप गरिएको छ दुई मिनट एडिसनल टाइम पहिलो हाफ खेलमा थप गरिएको छ सँगे बलमा छन् त्यहाँ तर अनुभवी डिफेन्डर छन् त्यहाँ सञ्जित राई सञ्जित झापा गोल्ड कपका मोस्ट भ्यालुएबल प्लेयर केही महिना अघि प्रतियोगिताबाट प्राप्त गरिसकेका छन् अनुभवी डिफेन्डर हुने हिमालयन शेर्पाबाट व्यवसायिक फुटबल खेल्ने गर्छन् र हामीले केही समय अघि उनलाई नेपालको फुटबल टिममा पनि देखेका थियौँ हामीले पटक पटक भनिरहेका छौँ हामी पर्यटकी गाउँपालिका सन्दकपुरको केन्द्र देउरालीबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ प्रदीप हामी जति पनि हेरिरहेको छ कृपया सभ्य कमेन्ट गरिदिनु होला
कमेंट सभ्य गरेर खेलको शोभा बढाइदिनु होला भने हामी जति पनि हेरिरहनु भएको सबैजनालाई आग्रह गर्न चाहन्छौ। र पहिलो हाफको खेल समाप्त भएको हाम्रो मुख्य रेफ्री विनोद छेत्रीको विचारबाट थाहा पाइसकेका छौँ। र हामी सन्दकपुर गोल्ड कपको दोस्रो सेमी फाइनल तथा अन्तिम सेमी फाइनल सन्दकपुर गोल्ड कप चौथो संस्करणको सेमी फाइनल दोस्रो सेमी फाइनलमा छौँ। र अहिले सञ्चालन भइरहेको खेल रातो जर्सीबाट रेड हर्स फुटबल क्लब इलाम र सुगा कलरको जर्सीबाट बुट्टाबारी युनाइटेड झापा बिच भइरहेको छ। अहिलेसम्मको नतिजाअनुसार दुवै टिमबाट कुनै पनि गोल भएको छैन। अब दोस्रो हाफको लागि तपाईँहरू टाढा नजानु होला र अतिथि आसन ग्रहणको लागि सन्दकपुर गाउँपालिका पाँचका पूर्व वडा सदस्य केवल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सन्दकपुर तिन निवासी समाजसेवी खेलप्रेमी बुद्धिजीवी आफ्नै देश नेपाली हुनुमा आनन्द नेपाल मेरो प्यारो देश क्यापिटल सोच नेपाली मनका नेपाली पाइलाहरू। र यसै क्रममा म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। सन्दकपुर गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष तथा सन्दकपुर गाउँपालिकाका प्रवक्ता रहर आजको विशेष अतिथि रहर कुमार राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद मन्थनुङज्यू। यही चौथो सन्दकपुर गोल्ड कपको आजको यस कार्यक्रमका अध्यक्ष तथा सन्दकपुर देउराली स्पोर्टिङ क्लबका अध्यक्षज्यू मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू समाजका अग्रज बुद्धिजीवी महानुभावहरू खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सदा चाहिँ हामी यस सन्दकपुर यो चौथो गोल्ड कपमा रमिरहेका छौँ। यो सन्दकपुर गाउँपालिकाको केन्द्र देउराली बजारमा नव वर्षको उपलक्ष्यमा निरन्तर भइरहने एउटा चाहिँ प्रतियोगिता पनि हो। यसले गर्दाखेरि सन्दकपुर गाउँपालिकाको पर्यटन विकासको निम्ति पनि यो खेलकुद आयोजनाले निकै ठुलो भूमिका निर्वाह गर्दै आएको छ। यस खेलमा धेरै टाढा टाढाका उत्कृष्ट क्लबका खेलाडीहरू राष्ट्रिय खेलाडीहरू समेत पनि आएर खेल प्रदर्शन गरिराख्नु भएको छ र यो आयोजनाले राष्ट्रिय खेलाडीहरूको खेल कौशल पनि यहाँनिर प्रस्तुत गर्दा सन्दकपुरवासी खेलप्रेमी हाम्रा युवा भाइ बहिनीहरूले पनि त्यो खेल कौशलबाट केही न केही खेलकुद विकासमा टेवा भइरहेको मैले महसुस गरेको छु। यो प्रतियोगिता निरन्तर रूपमा एउटा पर्वको रूपमा जुन यहाँहरूले आयोजना गर्नुभएको छ जसमा सन्दकपुर गाउँपालिकाबाट पनि थोरै सहयोग हामीले गरेका छौँ, त्यस्तो बढी होइन थोरै गरेका छौँ। यो आयोजना गर्नको निम्ति यस देउरालीवासी
फुटबल प्रेमी महानुभावहरु क्लबमा आबद्ध खेलाडी साथीहरु क्लबका पदाधिकारी साथीहरुको ठूलो भूमिका रहेको छ। म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो आयोजनाले यहाँ मात्रै होइन बिस्तार बिस्तार हाम्रो राष्ट्रिय खेलकुदमा समेत टेवा गर्नेछ, राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नेछ, यो पनि हामीले अपेक्षा लिएको छौँ। र अझ यो खेलकुद विकासको निम्ति गाउँपालिकाले खेल्नुपर्ने भूमिका लगानी कार्ययोजनाबारे पनि हाम्रो छलफल भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। मैले बढी बोल्नुपर्ने छैन, त्यसले गर्दाखेरि यस वर्षको यो खेलकुद आयोजना सभ्य भव्य र सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो यो छोटो भनाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु शुभकामना मन्तव्यको लागि हाम्रो विशेष अतिथि रहर कुमार राईज्यूले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। र यसै क्रममा हाम्रो छोटो समय छ, समयको पाबन्दीलाई हामी ख्याल गर्दै अघि बढ्नु परिरहेको छ। र सन्दकपुर एक निवासी, हाम्रा देउराली बजार निवासी हाम्रो पर्वतराज गुरुङज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। देउराली हाम्रो स्थानीय देउरालीमा उत्पादन भएको गीत प्रस्तुत गर्छु भनेर हाम्रो आदरणीय पर्वतराज गुरुङज्यूले समय माग्नुभएको छ। छोटो समय उहाँलाई लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चेन्ज भइरहेको छ।
हाम्रो स्थानीय देउराली निवासी हाम्रो प्रभत राज गुरुङ ज्यूलाई इलामको सन्दकपुरको माटोमा बनेको गीतलाई प्रस्तुत गरिदिनु भएको छ र सबै सबै दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ। सन्दकपुर गोल्ड कपको चौथो संस्करणको आज छैठौँ दिन दोस्रो सेमी फाइनल तथा यो अन्तिम सेमी फाइनल खेलमा छौँ अहिले र फर्स्ट हाफ सकिसकेको छ। सेकेन्ड हाफमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। रेड कलरको जर्सीमा हुनुहुन्छ रेड हर्स फुटबल क्लब इलाम, त्यस्तै गरेर सुगा जर्सीको कलरमा हुनुहुन्छ बुट्टाबारी युनाइटेड झापा, झापाको खेलाडीहरू हुनुहुन्छ र दुवै टिमको खेलाडी मित्रहरू प्रवेश गरिसक्नु भएको छ। दोस्रो हाफको खेल अब सुचारू हुन लागिरहेको छ। र दोस्रो हाफको खेल यहाँ सुरु हुने तयारी हामी देख्न सक्छौँ। यहाँ प्यारोट कलरको जर्सी लगाएर झापा बुटवारी युनाइटेड मैदानमा प्रतिस्पर्धा गरिरहेको छ भने रातो कलरको जर्सी लगाएर इलामको रेड हर्स फुटबल क्लब जिल्ला लिग च्याम्पियन रेड हर्स फुटबल क्लब प्रतिस्पर्धा गरिरहेका छन्। दुवै टिमबाट केही राम्रा खेलाडीहरू स्तरीय टिम सेटअप गरिएको छ। हामी देख्न सक्छौँ त्यहाँ विनोद छेत्री मैदानको मध्यभागमा बल लिएर एकदमै मन्द मुस्कानका साथ एन्फर रेफ्री विनोद छेत्री र यो खेलमा असिस्टेन्ट रेफ्रीमा सुरेश थापा मगर र राकेश थापा मगर, त्यसै गरी फोर्थ अफिसियलमा राजु थापा मगर र म्याच कमिसनरमा महेश खड्का हामी देख्न सक्छौँ। दीपक लिम्बू झापालाई जित्छ भनिरहनु भएको छ। मुख्य सुनिल भुटबारीलाई जितको शुभकामना भनेर शुभकामना पठाइरहनु भएको छ। एकदमै हतारिरहनु भएको छ हाम्रा समर्थकहरू, छिटो सुरु गरौँ चाँडो सुरु गरौँ भन्दै एकदमै हतारिरहनु भएको छ र समयअनुसार यो सुरु हुनेछ। हामी देख्छौँ त्यहाँ खेलाडीहरू तम तयार भएर आफ्नो पोजिसनमा बसिसकेका छन्। अब मुख्य निर्णायक विनोद छेत्रीको यो विसलसँगै दोस्रो हाफको खेल सुरु भइसकेको छ। र रातो जर्सी रेड हर्स नामै काफी छ, रातो घोडा, त्यसै गरी बुटाबारी झापा वृत्ता नगरपालिका र हामी त्यहाँ दर्शकहरू देख्न सक्छौँ माथि डाँडामा बसेर चौरमा बसेर आफ्नो टिमलाई जोस्याइरहनु भएका सुन्दर सुन्दर दर्शकहरू हामी मैदानमा देख्न सक्छौँ र हामीलाई इन्टरनेटमा साथ दिएको छ टेकवाइन नेटवर्कले। सन्दकपुरका कुना कन्दरामा तपाईँहरू इन्टरनेट जोड्न चाहनुहुन्छ भने टेकवाइनले पाँचवटै वडामा आफ्नो स्तरीय सेवा विस्तार गरिसकेको छ। त्यहाँ बलमा छ र यो बल कर्नर हुन पुगेको छ।
त्यहाँ दर्शकहरू तपाईँहरू हेर्न सक्नुहुन्छ प्राकृतिक पारापेटमा बसेर खेलको मजा लिइरहनु भएका दर्शकहरूको खेल प्रतिको मोहलाई हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। पुरस्कार अघि बढाइदिएको छ प्रिन्सका लागि मुखिया सुनिल नवीनजी र भाइ विशाललाई पनि नयाँ वर्षको शुभकामना भनेर हामीलाई शुभकामना पठाइरहनु भएको छ। हामी 2080 को अन्तिम समयमा छौँ। अब भोलि मात्रै छ यो 80 साल बिदा गरेर हामी 81 नयाँ जोस नयाँ उमङ्ग र नयाँ उत्साहका साथ सुरु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। र त्यहाँ हामी देख्नुभएको माथि डाँडामा बसेर हेरिरहनुभएका ससाना भाइ बहिनीहरूसँगै हाम्रा अग्रजहरूको पुस्ता पनि देखिरहेका छौँ। सबै त्यहाँ बल अघि बढाइराखेका छन्। सन्तोष कतिवटा हामीलाई हेरिरहनु भएको छ डिलिराम चम्लगाई बुट्टा बारीको समर्थनमा। अहिलेसम्म दुवै टिमबाट कुनै स्कोरिङ हुन सकिरहेको छैन, स्कोरिङको प्रयास दुवै टिमले गरिराखेका छन्। सञ्जित र हामीलाई रोहित सम्राट हाङ राईले पनि हेरिरहनु भएको छ देउमाई नगरपालिकाका खेलाडी। निकोलस गुरुङ झापाले जिताउँदा फाइनल हेर्न मजा आउँदैन भनिरहनु भएको छ। पगे पनि धेरै समर्थकहरूको अपेक्षा इलामले जितोस् भन्ने छ। यद्यपि खेलाडीहरू हेर्ने हो भने दुवै टिमबाट उस्तै खेल कौशल देखाइरहेका छन्, कसले जित्छ भन्न सक्ने कन्डिसन छैन। तरनाथ त्यहाँ रुपेन मैदानमा लड्न पुगेका छन्, त्यहाँ तारनाथ पनि केही पर लड्न पुगेका थिए, मेडिकललाई बोलाइएको छ मैदानमा। पोके भने तपाईँहरू खाली पेट नहेरिदिनु होला, ग्यास्ट्रिक हुनसक्छ, खाजा खाँदै पनि फुटबल हेर्न सकिन्छ। एक बल सुकिता झापाले जित्नुपर्छ भन्दै झापाको समर्थनमा रहनुभएको छ तारानाथ। राजेश साथी जसमा दुई निकै अनुभवी खेलाडी हुन्, राजेश प्लानिङ बोइजबाट व्यवसायिक फुटबल खेल्ने गर्छन्, एन्फा उपाध्यक्ष दावा लामाको टिम हो प्लानिङ बोइज भक्तपुर। हेडर र निकै सुन्दर मौकामा यो स्कोरिङ निस्किएको छ, त्यहाँ हामी देख्न सक्छौँ सेलिब्रेसनका क्रममा जर्सी नम्बर 13 खेलाडी थिए, त्यहाँ पूजन सुन्दर स्कोरिङ गरिदिएका छन् बुटाबारीका लागि। बुटाबारीको तर्फबाट भर्खरै गोल भएको छ, जर्सी नम्बर 13 पूजन थापाले एक गोल गर्दै आफ्नो टिमलाई अग्रतामा लानुभएको छ।
र खेलमा अहिले भने बुटवारीले स्कोरिङ गरिदिएका छ, स्कोर गरेको छ, अग्रता बनाइरहेको छ। लिजा पोखरेल याहु भनेर चियर अप गरिरहनु भएको छ। सुन्दर रिबाउन्ड बल थियो, निकै राम्रो प्रयास निसम धनवारले बल बचाउन गरेका थिए। त्यो रिबाउन्ड आएको बललाई सुन्दर ढङ्गबाट जाली छुमाउन पुगेका थिए झापाली खेलाडी पुजनले। गोविन्द खनाल दर्शक छैन भनेर तपाईँहरू घरमा बसेर हेरिदिनुहुन्छ अनि दर्शकहरू खोजेर त भएन नि, तपाईँहरू मैदानमा आइदिनुहोस्। हामी सन्दकपुरवासीहरूलाई चाहिँ मैदानमा आएर खेल हेर्न अनुरोध पटक पटक गरिरहेका छौँ। यदि तपाईँहरूले पनि खेलमा आएर मैदानमा आएर खेल हेरिदिनु भएन भने तपाईँहरूले दर्शक छैनन् भनेर भन्नु त्यति उपयुक्त नदेखिएला। त्यसैले हामी सन्दकपुरवासीहरूलाई चाहिँ मैदानमा आएर खेल हेर्नको लागि अनुरोध पनि गर्न चाहन्छौँ। यहाँ मौका हुन सक्थ्यो अझै पनि, तर अब भने उठबारीले बल आफ्नो नियन्त्रणमा लिएको छ। फेरि पनि अर्को स्कोरिङको मौका सृजना गरिरहेको छ त्यहाँ कप्तान खमेर छन्। बलमा खमेर अघि पार गरिदिएका छन्, त्यहाँ सुरसातको खेलाडी बलमा छन्। कमाउने लाम, कमाउने लाम भन्दै इलामका समर्थकहरू चियर अप गरिरहनु भएको छ। र यहाँ अपरेटिङ सिस्टम चलिरहेको कारणले गर्दा रिप्ले गर्न अहिले मिल्दैन र हामी तपाईँहरूलाई आगामी संस्करणमा भने रिप्ले सहितको सुविधा दिनेछौँ। इलेभेन साइडको मैदानका खेलहरूमा सेभेन साइडमा भने रिप्ले दिन सम्भव हुने छैन। बहादुर चुकुरुङ लामले जित्नु पऱ्यो भनेर निशान बल आफ्नो नियन्त्रणमा लिएका छन्। मेडिकललाई मैदानमा बोलाइएको छ। केही समस्यामा छन् त्यहाँ कप्तान। खमेर गिल्सन यसलाई मैदान बाहिर उपचारको लागि निकालिएको छ। गजेन्द्र इलामले स्पिड बढाउनु पर्यो, फुके पनि इलामले अट्याकिङ खेल्नुपर्ने हुन्छ स्कोरिङका लागि। र पाएका केही अवसरहरूलाई सदुपयोग गर्न नसक्दा इलाम खेलमा पछि परिसकेको छ। कमोन झापा शेर्पा कर्मा गोल लाउनु पर्यो भनेर एकदमै रेडहट्सका खेलाडीहरूलाई जोस हेर्नु भएका छ समर्थकहरूले। गुरुङ विनोद हामीलाई दुवै बाटो हेर्दैछौँ है भनिरहनु भएको छ। यो लामो प्रहार मौका हुन सक्छ रेडहट्सका लागि। नितेश स्विच गर्दै साङ्गेका लागि तर दिवस तिन बलमा छन् सबिन नितेश रितेश लगेका थिए। सबिन बलको लागि दौडिरहेका छन् त्यहाँ रुपेन विवेक सुनाम साङ्गे शेर्पा गोल खान भनेर एकदमै जोस हेरेका छन्। आज हामीले विवेक सुनामलाई पनि मिस गरिरहेका छौँ। इलाम रेडहट्सका निकै अनुभवी खेलाडी विवेक सुनाम अफेन्सिभ र डिफेन्सिभ दुवैमा आफूलाई अभ्यस्त गराइरहेका छन् विवेक सुनाम। यद्यपि आज विवेक नहुँदा रेडहट्स दबाबमा परेको पक्कै पनि हो।
रिभर्स फुटबल क्लब इलामको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 27 महेन्द्र केसी, जर्सी नम्बर 17 महेन्द्र केसी प्लेइन, जर्सी नम्बर 6 सङ्गीन लिम्बू प्ले आउट। विवेक मगर दाईको याद अति आयो, बल्ल आज विवेक जतिकै खेलिरहेका छन् निसमले पनि विवेकको कमी हुन दिइरहेका छैनन् टिममा। यद्यपि स्कोरिङ भने आज स्कोरहरूको अभाव भने इलाममा देखिरहेको छ। आज विवेक सुनाम मिस भएका छन्, पिकेश लोकताम मिस भइरहेका छन्। विवेक र पिकेश नहुँदा टिम दबावमा परिरहेको छ। यद्यपि विवेक मगरको कमीलाई आज परिपूर्ति गरेका छन् यहाँ निसम दनुवारले। यो माथिबाट प्रहार गरिदिए, फर्कने प्रयास इलामले देखाइरहेको छ। साँगे त हेडर गर्न चाहन्थे, छोराउलाई उत्साहले धोका दिएको थियो त्यहाँ। नितेश स्विच गरिदिएका छन् प्रिन्सका लागि। आज इलामका समर्थकहरूको एकदमै राम्रो उपस्थिति हामीले देखिरहेका छौँ, तर स्कोरिङ भने गरिरहन सकिरहेको छैन। अझै टाइम छ, समय छ स्कोरिङ गर्नको लागि, अझै अवसरहरू छ इलामका लागि। अहिले हतारिनुपर्ने, अहिले आतिनुपर्ने अवस्था छैन। साँगे थ्री बल क्लियर गरिदिए सञ्जीतले। दिवस बल रिलिज गर्नेछन् सञ्जित राई अर्थात् लाउरेका लागि। गरेले फुटबलमा लाउरे भनेर चिनिन्छन् सञ्जित राई, झापा गोल्ड कपका मोस्ट भ्यालुएबल प्लेयरको रूपमा पुरस्कृत भइसकेका छन्। त्यसो दस सञ्जय बलमा दौडिरहेका छन्, यहाँ अर्को स्कोरिङको मौका हुन सक्छ। जर्सी नम्बर 10 तर निसम त्यो बललाई सुन्दर ढङ्गबाट क्लियर गरिदिए निसम दनुवारले। विवेक मगर अब पासाङ त आइ पस्यो भने मात्रै गोल हान्छ भनेर पासाङको माग भइरहेको छ। प्रशिक्षकको रूपमा रहेका छन् पासाङ। राजु छेत्री सिलगढीबाट समर्थन गरिरहनु भएको छ। सन्तोष पराजली बुटबारीको समर्थनमा हृदय पौडेल अझै टाइम छ, कम अन रेड हर्स, अहिले होपलेस हुने अवस्था छैन, अझै पनि समय छ खेलमा फर्कनको लागि। निसम यहाँ बल बचाउने प्रयास थियो तर बल लाइनबाट बाहिरको छ, कर्नर हुनेछ। कम अन चिरिङ पासाङ शेर्पा दाई भनेर रोहित सम्राट हाङ राईले चिरिङ पासाङलाई मैदानमा माग गरिनु भएको छ। र रेडर्सका समर्थकहरूले चिरिङ पासाङलाई प्लेयर बेन्चमा होइन टिममा खोजिरहेका छन्। यलमो अनिकेत रेफ्रीको बिग फ्यान बनिरहेका छन्। कुनै समय यलमो अनिकेत र विनोद छेत्रीको डियो
पूर्वी लाममा सफल रेफ्रीको रूपमा रहने गर्थ्यो। अनिकेत अहिले नेपाल पुलिससँग आबद्ध रहेर सी डिभिजन लिगमा रेफ्रीको भूमिकामा रहेका छन्। अहिले विनोद छेत्री मोपोसलको प्रतियोगितामा रमाइरहेका छन्। हिरोको फेरि लास्टमा हुन्छ। साङ्गे मौका बनाउन सक्छन्। साङ्गेले त्यहाँ हातबाट बल फुत्किएको थियो तर त्यसलाई यहाँ फाउलको सङ्केत दिएका छन्। विनोद छेत्रीले मेडिकललाई बोलाइएको छ। गोलरक्षक केही समस्यामा देखिएका छन्। हामी त्यहाँ प्रशिक्षक चेरिङ पासाङ शेर्फालाई देखिरहेका छौँ। आफ्नो खेलाडीलाई निर्देशन दिइरहेका छन्। ट्राई गरेका थिए निसाम बिट भइसकेको अवस्थामा सुन्दर क्लियरेन्स गरेका थिए। त्यहाँ डिफेन्डरले रेड हसबाट एउटा सुन्दर मौका त्यहाँ गुम्न पुगेको छ। अग्रता दोब्बर बनाउने बुटाबारीका लागि दान खमेर काकर भिटाका खेलाडी हुन्। खमेर गिलशङ्कर नङ्गवार नेपालको डिभिजन लिगको लामो समय अनुभव बोकेका छन्। उनले झापा एघारबाट पनि व्यावसायिक फुटबल खेलेका थिए। कुनै समयमा तपाईँहरूले यो अगाडिको मुभमेन्ट हेर्न चाहनुहुन्छ भने युट्युबमा रिब्याक गरेर हेर्न पनि मिल्छ। हाम्रो युट्युबमा पनि हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। लोकल सन्देश तपाईँले सर्च गर्नुपर्ने हो। साङ्गे बलको लागि दौडिएका थिए। बुटाबारीको लागि यो थ्रो इन केही हताश मनस्थितिमा छन् अहिले रेडर्सका खेलाडीहरू। खेलमा एक शून्यले पछि परेको अवस्थाबाट खेलाडी पुजन राई स्पिनर पनि हुनुहुने जसमा दुई राजेश शाह राजेश बलमा छन्। त्यहाँ स्विच गरिदिएको थियो, लामो स्विच थियो उनको, कोही छैन बल रिसिभका लागि।
रहेका थियौँ, यहाँ टेक्निकल इरर देखिएको थियो र अहिले झापाले अग्रता दोब्बर बनाइसकेको छ र के सबैले यो टेक्निकल इरर देखिएको थियो, एक्कासी भिडियो अड्की नपुगेको कारणले गर्दा हामीले भिडियोलाई कन्टिन्युटी गर्नलाई थोरै समय लाग्न पुगेको थियो, जसले गर्दा त्यहाँ रोकिएको थियो र त्यही समयमा झापाले अर्को स्कोरिङ पनि गरिदिएको थियो, हामीले दोस्रो स्कोर देखाउन सकेनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ। र हामी त दर्शकहरू हेर्न सक्छौँ, अब भने खेलमा धेरै पछि परिसकेको अवस्था छ रेडहर्सका लागि र हामी त्यहाँ देख्न सक्छौँ दर्शकहरूको उपस्थिति एकदमै राम्रो रहेको छ, त्यहाँ समर्थकहरू रेडहर्सको समर्थनमा इन्टरनेटको समस्या होइन, यो टेक्निकल इरर देखिएको थियो, इन्टरनेट एकदमै राम्रो हामीलाई टेक माइन्डले प्रदान गरिरहेको छ। झापा अझै स्कोरिङ थप्ने प्रयासमा हामी देख्न सक्छौँ, मोकाउन सक्छ तर क्लियरेन्स गोलरक्षक अर्को स्कोरिङको प्रयास हुन सक्यो तर गोद्रा क्षेत्र बल नियन्त्रणमा लिएका छन्, दस बलका लागि दौडिरहेका छन् तर उनी अफसाइड हुन पुगेका थिए, त्यहाँ सञ्जय रिमाल
बुटबारीबाट एकदमै राम्रो समर्थनहरू पछिल्लो समय यहाँ प्राप्त भइरहेको छ। देन सबेन प्रिन्स सुशक्त खेलाडी छन् त्यहाँ हफ साइड पुगे निकेश तामाङ त्यो बलमा थिए तर बल लाइन क्रस गरिसकेको छ थ्रो इन हुनेछ। हामी त्यहाँ देख्न सक्छौँ खेलाडीहरू इन्जोर भएको खण्डमा उपचारको लागि लग्नको लागि तमतयार भएर राखिएको छ। त्यहाँ ल्यान्ड रोभर एम्बुलेन्सको रूपमा राखिएको हो। मौका हुन सक्छ रेड हर्सको लागि र हामी देख्छौँ त्यहाँ दुई खेलाडी परिवर्तनको तयारीमा रहेको छन् रेड हर्सबाट। क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 15 पुकार लिम्बू प्लेइङ, त्यो सङ्गीन शेर्पा जर्सी नम्बर 7 प्ले आउट, त्यस्तै गरेर अर्को जर्सी नम्बर 6 आदर्श गुरुङ प्लेइङ, प्रिन्स शेर्पा जर्सी नम्बर 11 प्ले आउट। दुई खेलाडीहरू भर्खरै मैदान प्रवेश गरेका छन्। रेड हाउसको तर्फबाट आदर्श गुरुङ स्वर भर्खरै मैदान प्रवेश गरेका छन्। रेड हर्स अहिले पछि परिसकेको अवस्थाबाट रेड हर्सका समर्थकहरू बिस्तारै यो लाइभ छोड्दै जाने क्रम पनि हामीले देखिरहेका छौँ। आफ्नो टिम 2-0 पछि परेपछि पक्कै पनि समर्थकहरूको मन त्यति खुसी छैन। रेड हर्सका समर्थकहरू हामीलाई प्रिन्स गुजेल त्यसै गरी माई क्यास्केड हाइड्रो प्रोजेक्टले युट्युब मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। महेन्द्र र सञ्जीत दस निकेश तामाङ हामी छौँ है दाई हेर्ने भनेर पिकेश लोकताम रिपोर्टेल म चाहिँ गएँ भनेर भन्छ। नजानु होला चाहिँ बस्नु होला। खेलको 2 मिनटमा पनि खेल चेन्जेस हुनसक्छ, परिवर्तन हुनसक्छ, त्यसैले तपाईँहरूले धैर्य भएर आफ्नो टिमलाई चियर अप गर्न चाहिँ नछोड्नुहोला। किन तपाईँहरू 12 खेलाडी हो, 12 खेलाडी ले खेल चलुन्जेलसम्म मैदानमै रहनुपर्ने हुन्छ, अर्थात् तपाईँहरू टिमसँगै रहनुपर्ने हुन्छ। यहाँहरूको स्कोरिङको मौका सञ्जय धिमा यहाँ बुङ्ना मनिष अझै पनि समर्थन गरिनुभएको छ रेड हर्सलाई र सत्ता समर्थक त्यो हो जसले टिमको जितमा खुसी मनाउँछ भने हारमा पनि टिमको हौसलालाई खट्न दिने छैन।
सच्चा समर्थक हुनेछ। खेल भनेको हार जितको हो, जसले जिते पनि कमजोरीहरूलाई सच्याउँदै आगामी संस्करणमा जित निकाल्नु पर्ने हुन्छ। यहाँ यो प्रहार सशक्त प्रहार थियो तर फ्रेममा प्रहार थिएन। साइडको सङ्केत र हामी देख्न सक्छौँ त्यहाँ माथि एकदमै जोसका साथ आफ्नो टिमलाई चियर अप गरिरहनु भएको छ समर्थकहरूले डाँडामा बसेर पनि। मौका आउन सक्छ अर्को स्कोरिङको लागि तर माथिबाट त्यो प्रहार नपुग्यो। अमेरिकालाई बोलाइएको छ, केही समस्यामा छन् रेडहर्सका खेलाडी। भुटवारी चार गोल लाउनु पर्यो भन्दै एकदमै समर्थन आइरहेको छ। महिला स्वयं आई गेलवारीको फाइनल भनिरहनु भएको छ। अर्को मौका हुन सक्छ, हामी देख्छौँ त्यहाँ र सुरेश थापा मगर असिस्टेन्ट रेफ्रीको रूपमा र त्यहाँ दर्शकहरूको एकदमै राम्रो उपस्थिति रहेको छ। डाँडामा बसेर पनि आफ्नो टिमलाई जोस्याइरहनु भएका दर्शकहरू यहाँ अफसाइडको झन्डा रेज भइसकेको छ। तान्छन् बलमा,
बचाऊ साइडमा पुगेका छन् धस्का खेलाडी बल अघि बढाउँछन् सञ्जय सञ्जयको प्रहार र यो सुन्दर स्कोरिङ पनि त्यहाँ सञ्जयको तर्फबाट अर्को स्कोरिङ निस्किएको छ अहिले भुटभारीको तर्फबाट खेलाडी परिवर्तन भएको छ जर्सी नम्बर 11 प्ले आउट त्यसै गरी जर्सी नम्बर 19 प्लेइङ र भर्खरै एक गोल फाउल भएको छ बुटाबारी युनाइटेडको तर्फबाट जर्सी नम्बर 10 सञ्जय रिमाल एक गोल गर्दै आफ्नो टिमलाई 0 विरुद्ध 3 गोलको अग्रतामा पुर्याउनु भएको छ सञ्जय कप्तान आर्मब्यान्ड दिएका छन् खमेर गिल्सनले सञ्जयलाई र गोल स्कोरिङ गर्ने बित्तिकै कप्तानको भूमिका प्राप्त गरेका छन् सञ्जयले सन्तु छैन नि हात्ती केसको काम स्पास भनिरहेका छन् 3 गोल गरिसकेको छ बुटाबारी लगभग जित अब बुटाबारीको पक्षमा परिसकेको छ 3 गोल फर्काउनु रहसका लागि सहज हुने छैन अब एउटै लक्ष्य हुनेछ अरे रहसको सान्त्वना गोल फर्काउने मात्रै सञ्जित त्यति सहज हुने छैन रेडर्सका खेलाडीलाई सञ्जितलाई बिट गर्नका लागि सञ्जितसँग अनुभव छ र यो तल थियो हामी त्यहाँ तर्चकरको चियर सुन्न सक्छौँ बुटाबारी हाई हाई रेडर्स बाई बाई भन्दै यहाँ पाउन टोली बुटाबारीको समर्थन खेलाडी परिवर्तन भएको छ जर्सी नम्बर 12 अदित राई प्लेइङ जर्सी नम्बर 9 प्रदीप बुढाथोकी प्ले आउट खेलाडी परिवर्तनको तयारी चेसम्बर 9 र 12 मैदान परिवर्तन भएका छन् र 3-0 भइसकिसकेको छ अफसाइड गाउनु सक्छ यहाँ तर जसमा फास्टका खेलाडी निकै सुन्दर ढङ्गबाट त बललाई क्लियर गर्दैछन् तारानाथ राजवंशी
सुभाष ने मांग आज इलाम ले एकदम राम्रो खेलेको हो पके पनि खेल त्यति नराम्रो थिएन इलामको बस इलामसँग फिनिसरको कमी थियो स्कोरहरुको कमी थियो बाकी सबै कुरामा इलामले परफेक्ट खेलेको थियो स्कोरिङ नहुँदा इलाम पराजित मुखमा पुगिसकेको छ र अब एउटा लक्ष्य हुनेछ सान्तना गोल फर्काउने साइड हुन पुगेको थियो अब इलामेलीहरूको सान्त्वना एउटा मात्रै छ हामी पाउनलाई भगवान् मान्छौँ भन्ने मुख्य रेफ्री विनोद छेत्रीको विसल सँगसँगै आजको निर्धारित समय सकिसकेको हामीले जानकारी पाइसकेका छौँ र यो दोस्रो सेमी फाइनलबाट रेडरस क्लब इलामलाई फुटबल क्लब इलामलाई 3 गोलको विषयमा हामी पुरस्कार वितरण गर्नेछौँ र हाम्रो भोलि भनेको वैशाख 30 गते र 2080 को अन्तिम दिन भोलि पनि हाम्रो फ्रेन्डली म्याच एक्जिबिसन म्याच रहेको छ त्यसको लागि हाम्रो 4 वटा टिमहरू रहेको छ आयोजक र जनप्रतिनिधि र राजनीति दल बिच हुनेछ भने अर्को भनेको सन्दकपुर शिक्षक परिवार र सन्दकपुर गाउँपालिकाको कर्मचारी रहनेछ र पुरस्कार 10,000 र सेकेन्ड पुरस्कार 5,000 रहनेछ पहिलो पुरस्कार 10,000 र यो खेलमा सञ्चालनको लागि प्रति टिम 5,000 लाग्नेछ र आयोजक र जनप्रतिनिधि टिमलाई चाहिँ गाउँपालिकाभन्दा बाहिरको हुनुले खेल्न पाउनुहुने छैन भने शिक्षक र कर्मचारीको हकमा सन्दकपुर गाउँपालिकामा कार्यरत शिक्षकहरू हुनुपर्ने पनि हामीलाई यो तपाईँहरूलाई सूचना जानकारी गराउन चाहन्छौँ र आजको म्यान अफ द म्याच को हुनुभयो होला भन्ने विषयमा नाम आउन बाँकी छ अब पनि हामी घोषणा गर्न लागिरहेको छौँ आजको म्यान अफ द म्याच को हुनुभयो होला भन्ने विषयमा तपाईँलाई कौतल त लागेको हुनसक्छ र भुट्टाबारी युनाइटेडका तर्फबाट जर्सी नम्बर 10 का खेलाडी सञ्जय धिमाललाई आजको म्यान अफ द म्याच हुनुभएको छ उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र यो पुरस्कार लिइदिनु हुनका लागि सञ्जय धिमाललाई अनुरोध गर्न चाहन्छौँ भने म्यान अफ द म्याच पुरस्कार वितरण गरिदिनु हुनका लागि सन्दकपुर गाउँपालिकाका कार्यपालिका सदस्य पासाङ तेन्जी शेर्पाजीलाई अनुरोध गर्न चाहन्छौँ र यो पुरस्कार हामीलाई प्रदान गर्नुभएको छ एसियन फुटवेयर फ्राली क्यापिटल सुजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यतिखेर म्यान अफ द म्याच पुरस्कार वितरण भइरहेको छ सञ्जय धिमाललाई धेरै धेरै बधाई दिन चाहन्छौँ र पर्सि हाम्रो नयाँ वर्ष 2081 सालको दिनमा हाम्रो फाइनल खेल हुने पनि जानकारी गराउन चाहन्छौँ र हाम्रो पाहुना टिमहरूको हाम्रो सशक्त खेल हुने पनि जानकारी गराउन चाहन्छौँ डागीहाट फुटबल क्लब मोरङ र बुट्टाबारी युनाइटेड झापा बिच हुने जानकारी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरू पक्कै पनि आउनुहोला
र अब हामी मायाको चिनो वितरण गर्न लागिरहेका छौँ। मायाको चिनोको लागि हामी तयारी छौँ र हाम्रो रेफर